साथीहरू, हजुरलाई पनि कहिलेकाहीँ हाम्रो राजेश दाइले जस्तै इङ्ग्लिस बोलम लाग्दैन? लाग्छ, तर हजुरको र इङ्ग्लिस ग्रामरको सम्बन्ध यस्तो छ भने र आज हामी ग्रामरको वान अफ द इम्पोर्टेन्ट पार्ट टेन्सको बारेमा डिस्कस गर्नेछौँ। ल भन्नुहोस् त साथीहरू, टेन्स कतिवटा हुन्छ होला? टेन्स भन्ने बित्तिकै सबैको दिमागमा आउने भनेको पास्ट, प्रेजेन्ट र फ्युचर टेन्स, यानि कि 3टा टेन्स हो। तर 3टा वा 4वटा नभई 12वटा हुने गर्दछ। मैले आफ्नो सरल भाषामा बुझेको टेन्स मात्र समय नभएर समयको अवस्थालाई पनि भनिन्छ। जस्तै त्यो समयमा हुनेवाला काम, भइरहेको काम र भइसकेको काम। र आज हामी सबैभन्दा प्रथम र सरल टेन्स सिम्पल प्रेजेन्ट टेन्सको बारेमा डिस्कस गर्न गइरहेका छौँ। सिम्पल प्रेजेन्ट टेन्स भन्नाले एकदमै सरल भाषामा भन्नुपर्दा हजुरको डेली ह्याबिट वा डेली रुटिनमा पर्ने एक्टिभिटिजहरू। जस्तै सुस्मिताले हिजो वा आज मात्र नभएर वर्षौँ, हप्तौँ वा महिनौँदेखि स्कुल जान अघि रोटी खान्छिन्। एन्जललाई दिनमा एकपटक मुभिङ कार्टुन हेर्नै पर्छ। क्याल्सियमको कमी भएको कारणले गोपाल 6 महिनादेखि सधैँ दुध पिएर सुत्ने गर्दछ। नाच्ने, गाउने, हिँड्ने, पूजा गर्ने कुनै पनि काम दैनिकी रूपमा निरन्तर भइरहेको छ भने त्यसलाई नै सिम्पल प्रेजेन्ट टेन्स भनिन्छ। न्युजपेपर पढ्नु सीताको दैनिकी हो। साथीहरू, तपाईँले यो सेन्टेन्समा केही चिज नोटिस गर्नुभयो? हो, यो हो सिम्पल प्रेजेन्ट टेन्सको एकदमै सरल फर्मुला। सब्जेक्ट भनेको कर्ता, जसले काम गर्छ। भर्ब भनेको काम, जुन काम भइरहेछ र अब्जेक्ट भनेको चाहिँ वस्तु। यो सब्जेक्ट, अब्जेक्ट र भर्बबाट नै सेन्टेन्स बन्ने हो। जस्तै सीता इट्स एन एप्पल एभ्री डे। कुनै पनि वस्तु वा व्यक्ति एउटा मात्रै छ भने त्यसलाई सिङ्गुलर नाउन भन्ने गरिन्छ। जस्तै सीता, किताब, ब्याग, तर एउटा मात्रै। ल ठ्याक्कै सिङ्गुलरको अपोजिट कुनै पनि वस्तु वा मानिस एउटा वा एउटाभन्दा बढी छ भने त्यसलाई प्लुरल भन्ने गरिन्छ। जस्तै किताबहरू, ब्यागहरू, राम र उसको साथीहरू। यो टेन्समा हजुरहरूले सिङ्गुलर नाउन जस्तै हि, सी, सीता, राममा V1 लगाइदिने। जस्तै हामीले एक्लै सीताको कामलाई भर्ब 5 को प्लुरल फर्म थपिदिएका हौँ। त्यसैले सी वर्क हुँदैन, सी वर्क्स इन अ न्युज एजेन्सी हुन्छ। त्यस्तै he thinks he is very handsome, she goes to school, खड्का प्रसाद lives in झापा। अरू सेन्टेन्सहरू चाहिँ हजुरहरूले आफै बनाउने प्र्याक्टिस गर्नुहोस्। प्लुरल नाउन छ भने कहिले पनि भर्बमा यस नथप्ने। सब्जेक्टमा प्लुरल भएको कारणले वी गो टु स्कुल डेली हुन्छ, वी गोज टु स्कुल डेली हुँदैन। दे प्ले बास्केटबल एभ्री सन्डे। वी लाइक मोमो, मोमो त हामी नेपालीहरूको फेभरेट हो। आई राइट आर्टिकल फर न्युज पेपर। आई भनेको त सिङ्गुलर हो, अनि यो राइटको ठाउँमा राइट्स किन भएन? हजुरहरूले कुनै पनि लजिक नलगाई सम्झनुहोस् कि आई र यु आयो भने जहिले पनि वर्डमा प्लुरल फर्म लाग्दछ। जस्तै यो सेन्टेन्सहरू हेर्नुहोस् त। यसै गरी नै आफ्नो दिनचर्या, दैनिकी बताउँदा, लेख्दा वा पढाउँदा सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चरको प्रयोग गर्नुपर्दछ। मानिसले चाहेर पनि नकार्न नसकिने विश्वव्यापी सत्यलाई पनि अङ्ग्रेजीमा बोल्दा वा लेख्दा सिम्पल प्रेजेन्टको स्ट्रक्चर प्रयोग गरिन्छ। जस्तै गाईको एउटा पुच्छर हुन्छ, 1 + 1 2 हुन्छ।
सूर्यले ज्योति दिन्छ, पानी स्वादविहीन हुन्छ। पर्मानेन्ट सिचुएसनमा पनि सिम्पल प्रेजेन्टको प्रयोग गरिन्छ, जस्तै सुस्मिता सर्लाहीको स्थानीय बासिन्दा हो। मधु पेसाले एउटा स्वास्थ्यकर्मी हुन् र उनले हस्पिटलमा काम गर्ने गर्छिन्। म एउटा नेपाली भाषी हुँ। म विदेशमा रहे पनि मेरो मातृभाषा नेपाली नै रहनेछ। साथीहरू, यो क्वेसनको एन्सर चाहिँ हजुरहरूले कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा यो क्वेसनको एन्सर साथसाथै हामी सिम्पल प्रेजेन्ट टेन्सको अरू फर्महरू जस्तै नेगेटिभ, इन्ट्रोगेटिभ क्वेसनको बारेमा डिस्कस गर्नेछौँ। यति भन्दै आजको भिडियो म यही टुङ्गाउँछु। धन्यवाद।